आर्थिक सहयोग गर्दाखेरि हामीले उपस्थित दिएर भएका थियौँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यो संस्थाले संयोजक किन्नु भन्नुभयो साधारण सभा गरेको छ अहिले सम्पन्न गरिरहेको छ यसको लागि अब उहाँहरूलाई भविष्य अहिलेसम्म उहाँले धेरै काम गरेका छन् गर्नु भएको छ त्यसको लागि उहाँहरूलाई अथवा यो संस्थालाई केही छैन अब जुन कुरा अघि संयोजकले भन्नुभयो उहाँहरूले धेरै प्रयास गरिरहनु भएको छ हामी सँगसँगै यहाँ बसेका छौँ र यो यस्तै काम गर्नु सकोस् भनेर यो हाम्रो क्रियामूलन जिल्ला शाखाले यो पनि तिन वर्षको लागि हामी मौखिक हाम्रो सम्झौता अनुसार तिन वर्षको लागि नि शुल्क प्रदान पनि गरेका र अब मैले उहाँहरूलाई एउटै कुरा सल्लाह सुझाव भन्नु पर्दाखेरि यो एउटा हाम्रो कार्यस्थल यो नुङ जिल्ला शाखाले नुङ सबै कार्यक्रम यसमा हाम्रो डम्बर एमबीज्यूले लेख्नु भएको छ धेरै कुरा त्यसैमा अलिकति जोडजाड गरेर उहाँहरूलाई यो लिम्बुवान अध्ययन सेन्टरले अझै राम्रो काम गर्नु सकोस् भन्ने एउटा सुझाव दिन चाहन्छु त्यति अपुग होला जस्तो बुझिन्छ किन भन्दाखेरि जिल्लाले गर्दाखेरि त जिल्लामै सीमित हुने हो चुम्बन त प्रत्येक जिल्लामा छ र यसो खालको कुराहरू जस्तै अब लिम्बू समुदायको भन्नाले लिम्बू समुदायको कर्मकाण्ड विषय चाहिँ यो अध्ययन सेन्टरले अध्ययन केन्द्रले गर्यो भने अझै राम्रो हुन्छ कि जस्तो मलाई लागेको छ जस्तै अब जन्मदेखि मृत्युसम्म सबभन्दा पहिला त हाम्रो विवाह नै आयो र विवाह पश्चात त्यो गर्भधारण भएपछि हाम्रो यो कुरा चाहिँ यो कुरा किन मैले लेखेँ यो सल्लाह दिनु चाहिएको भन्दाखेरि त्यो चाहिँ मेरो विचारमा आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो नाम रहेछ जस्तो मैले बुझेँ किनभने यहाँले त्यो चुवाको भन्नुहुँदो रहेछ यो चुवाको शब्द त मैले यहीँ मात्रै भेट्दैछु मेरो क्षेत्रमा चाहिँ के भन्छ भने त्यसलाई चाहिँ तर हाम्रोमा चाहिँ मेरो विचारमा धेरै जस्तो अब यहाँ म लाउने प्राय बच्चाहरू चाहिँ कटनमा जन्मिन्छ दुई तिनजना नै जन्मिन्छ दुई एकजना दुईजना तर कटनमा त पूजा गर्ने कुरा आएर सपुग्छ भने भन्ने कुरा त्यो बच्चा लिएर पछि तिन चार वर्षको कुदी हिँड्ने हुँदाखेरि पनि एउटा पूजा गरिन्छ किन गरिएको छैन भने त्यसले चाहिँ हाम्रोमा चाहिँ फेरि सिख चमेन बनिन्छ मैले जानेको छैन दिन्छ सामु यो छँदैछ त्यो कुनै विमत छैन पहिलादेखि गरिरहेको कुरा हाम्रो कति हाम्रोपट्टि चाहिँ अनिवार्य संस्थामा पर्छ तर यता जस्तै तेर्तुङ पाँच तर्फमा धेरै जस्तो संस्थामै गर्छ त्यो पनि विमत भएन अब खाउमा पनि आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो कायदा छ किनभने कोइटम सबै मिल्छ तर कोइटम अब भान्सा खानुभन्दा अगाडि खाउनु कोही भान्सा खाइसकेर खाउनु गर्दाखेरि त्यो कुराहरू पनि एउटा अभिलेख नै बनाएर यो क्षेत्रले यसो गर्छ यो क्षेत्रले यसो गर्छ अब लिम्बू त सबै एउटै हो तर के हो भन्दाखेरि त्यसो गर्दाखेरि यो यो चुवाको मैले पढ्दाखेरि नै मैले यो कुराहरू चाहिँ अलिक यो कुराहरू चाहिँ अध्ययन सेन्टरले गऱ्यो भने
यो अलिक भाकारी हुन्छ सबै लिम्बुहरू जानकारी हुन्छ कि भन्ने मलाई चुवाको शब्द तपाईँले नजाने यहाँ पढ्दाखेरि मात्रै चुवाको त त्यो चाहिँ के हो भने हामी चाहिँ वजङमाङ्स भन्ने चाहिँ चुवाको भन्नु रहेछ भन्ने मलाई लाग्यो। अब यति भन्दै मैले योभन्दा धेरै मैले भन्नु चाहिँ सल्लाह सुझावको लागि यो उहाँहरूले सङ्कलन गरेर एउटा अभिलेख गर्यो भने यो कुराहरू राम्रो हुन्छ कि भन्ने मलाई लाग्यो। त्यति मैले उहाँहरूलाई सल्लाह सुझाव दिनु चाहेँ र फेरि एकपल्ट प्रथम साधारण सभा अधिवेशनको लागि फेरि मेरो जिल्ला कार्य समितिको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट शुभकामना र भविष्यको कामना गर्दै मेरा यही शब्दबाट यही अन्त गर्न चाहन्छु। धन्यवाद।